चर्चित टेलिभिजन प्रस्तोता प्रकाश सुवेदीलाई धम्की, तलाई मार्न 2 करोडको सुपारी लिएको छु। चर्चित टेलिभिजन प्रस्तोता प्रकाश सुवेदीलाई ज्यान मार्ने धम्की आएको छ। अपरिचित नम्बरबाट सुवेदीलाई केही दिन यतादेखि लगातार धम्की आइरहेको हो। लगातार धम्की आएपछि सुवेदीले नेपाल प्रहरीमा समेत यसबारे उजुरी दिएका छन्। हामीसँग कुराकानी गर्दै सुवेदीले भने, प्राइभेट नम्बरबाट 4-5 दिनदेखि धम्की आइरहेको छ, तलाई मार्न 2 करोड रुपियाँ सुपारी लिएको छु, तेरो परिवार को कहाँ छ मलाई सबै थाहा छ। उनका अनुसार धम्की दिने एकपटक धम्की दिएपछि 2 दिनपछि फोन गर्छु भन्ने गरेका छन्। त्यसपछि 2 दिनपछि भनेकै समयमा अर्को पटक फोन आउने गरेको छ। उनले हालसम्म आफूलाई कसले ज्यान मार्ने सुपारी दियो भन्ने अवस्थामा नरहेको पनि बताए। उनले हामीसँग भने, म पत्रकारिता गर्ने मान्छे, त्यो पनि फिल्म क्षेत्रकै साथीहरूले सुपारी दिए भन्ने मलाई लाग्दैन, किनभने 2 करोडले त फिल्म नै बन्छ, फेरि म व्यापारी पनि त होइन, मलाई मारेर केही हासिल हुँदैन। उनले भने, दर्शकवृन्द, आखिर कसले दियो हाम्रो चिफ्ल्याउने अङ्कललाई ज्यान मार्ने धम्की? यस विषयमा तलको कमेन्ट बक्समा गएर तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया सहित कमेन्ट गर्न भने नबिर्सिनु होला। यस्तै अपडेटहरू पाउनका लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानलमा जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी अहिले नै हामीसँग जोडिनु होला।